This is Galaxy News Hour live. शिक्षक र कर्मचारीहरू राज्यको मानव खाने, तोकिएको जिम्मेवारी पूरा नगर्ने अनि पार्टीका झोला बोकेर हिँड्ने बेथिति मौलाएपछि कानुनमै यसलाई निषेध गरियो। अहिले निर्वाचन आयोगदेखि अदालतसम्मले यस्तो प्रवृत्तिलाई गलत र कारबाही योग्य भनेका छन्। तर सत्तारूढ दल नेपाली कांग्रेसदेखि प्रतिपक्षी नेकपा एमालेसम्मका महाधिवेशन हेर्ने हो भने त्यहाँ निर्धक्कसँग राष्ट्रसेवकहरू सक्रिय सहभागी भएको देखिन्छ। न शिक्षक र कर्मचारीले आफै सीमा बुझेर दलीय राजनीति छोडेका छन्, न त दलहरूले नै उनीहरूलाई वर्जित गरेका छन्। बरु कानुन विपरीतका कामलाई प्रोत्साहन र संरक्षण दिएका छन्। निष्पक्ष र पूरा सामर्थ्यका साथ काम गर्ने बाचा सहित सरकारी मानव खान पुगेका शिक्षक र कर्मचारीहरू आफ्नो काम छाडेर दलका झण्डा र झोला बोक्दै राजनीतिक मैदानमा सक्रिय हुँदा पनि कुनै निकायले कारबाही गर्न सकेको छैन। कानुनले वर्जित गरेको र संवैधानिक निकायहरूले समेत गलत भनिरहँदा दलीय कार्यकर्ता बन्ने यस्ता शिक्षक र कर्मचारीलाई किन कारबाही नगर्ने? ग्यालेक्सी न्युज आवरमा आज हामी यस प्रश्नको जवाब खोज्नेछौँ। त्यस्तै देश चुनावमय भइरहँदा बजारमा भइरहेको मूल्य वृद्धि सम्बन्धी विशेष सामग्री पनि हामीसँग हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रश्न विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। प्रमुख प्रतिपक्षी एमाले प्रधान न्यायाधीशमाथि महाभियोग नलगाउने पक्षमा। अध्यक्ष ओली भन्छन् राणालाई मात्र हटाएर न्यायालयमा सुधार हुँदैन। नेपाली कांग्रेसमा संस्थापन इतर पक्षबाट साझा उम्मेद्वार छान्ने कसरत। शशाङ्कले सभापतिमा दाबी छाडे। भोलि फेरि अर्को चरणको छलफल। दलका महाधिवेशन र चुनावी चट्टारोले महँगीमा दबाव। खर्चिलो चुनाव र चन्दा असुलीको असर बजार मूल्यमा। कानुनले निषेध गरे पनि शिक्षक र कर्मचारीले राजनीति गर्न छाडेनन्। महाधिवेशन प्रतिनिधिदेखि कार्य समितिमा निर्वाचित। मन्त्री श्रेष्ठ भन्छन् प्रमाणित भए कारबाही गर्छन्। र एन्फा अध्यक्ष शेर्पा र वरिष्ठ उपाध्यक्ष नेमवाङ बीच सार्वजनिक कार्यक्रममै बाजाबाज। 6 महिनापछि एउटै मञ्चमा एकअर्का विरुद्ध आरोप प्रत्यारोप। मुलुकमा अहिले चुनावको मौसम छ। प्रमुख प्रतिपक्षी एमाले वडा र पालिका तहको अधिवेशन हुँदै केन्द्रमा महाधिवेशन नै गर्यो। राप्रपाले पनि नयाँ नेतृत्व चयन प्रक्रिया भर्खरै सकिएको छ। सत्तारूढ नेपाली कांग्रेस भदौ 18 देखि चुनावमै छ। वडादेखि प्रदेश अधिवेशनसम्म सकेर कांग्रेस मङ्सिर 24 देखि महाधिवेशन गर्दैछ। यी त भए पार्टीभित्रका आन्तरिक चुनाव। जेठ 5 भित्र स्थानीय तहको चुनाव गर्नुपर्ने बाध्यता छ। कोभिडले थिलथिलो बनेको अर्थतन्त्रलाई दलका आन्तरिक चुनावले केही हदसम्म भए पनि चलायमान बनाउन सहयोग पुगेको छ। सँगै महँगी पनि बढेको छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार बजारमा 32% मूल्य वृद्धि भएको छ। नियन्त्रणका कदम शून्य जस्तै देखिएकाले महँगी अझै बढ्ने जोखिम छ। कोभिडले गर्दा 2 वर्ष सुनसान जस्तै रहेको चितवनको सौराहा यसपालि खचाखच भयो। 5 दिनसम्म त्यहाँका 4000 भन्दा बढी कोठा खाली भएनन्। यसको मुख्य कारण एमालेको 10औं महाधिवेशन हो। एमाले महाधिवेशनमा पार्टीगत रूपमा करिब 10 करोड रुपैयाँ खर्च गर्यो। नेता र कार्यकर्ताले गरेको हिसाब अलग्गै छ। एमाले महाधिवेशनका कारण चितवनका खास गरी होटल व्यवसायीले ठूलो राहत अनुभव गरे। नेपाली कांग्रेसले भदौ 18 देखि अधिवेशन गर्यो। ओडा, पालिका, क्षेत्रीय, जिल्ला र प्रदेश अधिवेशनले खास गरी पार्टी प्यालेसले काम पाए। कांग्रेसले मङ्सिर 24 देखि 27 सम्म काठमाडौँमा तय महाधिवेशनका लागि ठमेल, सुन्दरा र गौशाला क्षेत्रमा 4000 भन्दा बढी कोठा बुक गरेको छ। त्यो 4 दिनमा आवास र खाना खर्च बापत 3.5 करोड रुपैयाँ खर्च हुने आंकलन छ। राप्रपाले मङ्सिर 15 देखि 18 सम्म काठमाडौँमै 4500 भन्दा बढी कार्यकर्ताको उपस्थितिमा महाधिवेशन गर्यो। माओवादी केन्द्रले पनि
तल्ला तहको सम्मेलन गरिसकेको छ। पार्टीभित्र नेतृत्व चयनका लागि भएको जमघटले अर्थतन्त्र चलायमान बनाउन बल पुगेको छ। रकम बजारमा आएको छ। जेठ 5 सम्म स्थानीय तहको चुनाव गर्नुपर्ने स्थिति रहेकाले बजार थप चलायमान हुने अपेक्षा छ। विगतका अध्ययनहरूले के देखाएका छन् भने चुनाव भएका वर्षहरूमा मुद्रास्फीति पनि बढेको पाइन्छ, यो इन्फ्लेसन रेट पनि बढेको पाइन्छ। तर एउटा आन्तरिक कारण अघि हामीले उल्लेख गरेको आन्तरिक कारणले गर्दा पनि मुद्रास्फीतिमा घटीबढी हुन्छ भन्दा मूल्यवृद्धि हुन्छ। त्यतिखेर पैसाको सहज प्रवाह पनि हुन्छ। पैसाको सहज प्रवाह हुने बित्तिकै सप्लाई बढाउन त सकिँदैन, सप्लाई त यथावतै हुन्छ, तर डिमान्ड बढ्छ वस्तुहरूको। अनि त्यो डिमान्ड बढ्ने बित्तिकै जे वस्तुको डिमान्ड बढ्छ सबैको मूल्यवृद्धि हुने त होइन। जुन वस्तुहरूमा डिमान्ड बढ्छ त्यहाँ चाहिँ सप्लाई स्टेबलै भयो भने कि त त्यही अनुसार सप्लाई पनि बढाउन सक्नु पर्यो। सप्लाई बढाउन सक्ने हाम्रो क्षमता त्यति नभएको हुनाले डिमान्ड बढ्ने बित्तिकै वस्तुको मूल्य बढ्ने त स्वाभाविक नै हो। 4 वर्ष अघिको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सरकार, राजनैतिक दल र तिनका नेता तथा कार्यकर्ताले 1 खर्ब 32 अर्ब रुपैयाँ खर्च गरेको एउटा अध्ययनबाट देखिएको थियो। स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वारलाई निर्वाचन आयोगले खर्चको सीमा तोके पनि उनीहरूले सीमाभन्दा बढी खर्च गर्दै आएका छन्। आयोगले खर्चको स्रोत खोज्न सकेको छैन। दलको आन्तरिक चुनावमा न सीमा तोकिएको छ न त कसैले हिसाब खोज्छ। खास गरी राजनीतिक दल र तिनका कार्यकर्ताले व्यापारीसँग चन्दा उठाई धक फुकाएर खर्च गर्ने गरेको परिणाम महँगी भने बढ्ने गरेको छ। होटलको खर्च, खानपानको खर्च, इभन लुगाफाटो समेतको खर्च हुने गर्दछ चुनावताका। र यो क्रममा सर्वसाधारण नागरिकले उपभोग गर्ने वस्तुको सामान्य अवस्थाभन्दा बढी खर्च हुने, माग हुने र मागको चाहिँ दबाब पर्ने भएको हुनाले त्यस्ता वस्तुहरूको चाहिँ वस्तु तथा सेवाको चाहिँ मूल्य वृद्धि हुने गर्दछ। चुनाव भएका बेला महँगी बढेको तथ्याङ्क छ। नेपाल राष्ट्र बैंकका अनुसार 2036मा महँगी 3 देखि 4% को बीचमा थियो। 2037मा जनमत संग्रह भयो। त्यो ताका महँगी अर्थात् मुद्रास्फीति 13.39% पुग्यो। 2064 चैतमा संविधान सभा चुनाव भयो। त्यसको अर्को वर्ष महँगी 12.63% ले बढ्यो। त्यसो त यसपालि पनि बजारमा महँगी बढेको छ। दलहरू आन्तरिक चुनावमा केन्द्रित भइरहँदा महँगी 32% सम्म बढेको छ। घिउ तथा तेलको मूल्य 32%, माछा मासुको 12% र गेडागुडी तथा दालको मूल्य 11% बढेको राष्ट्र बैंकको तथ्याङ्क छ। निर्माण सामग्री पनि 12% भन्दा बढी महँगिएको छ। महँगीको मार खास गरी न्यून आय भएकाहरूले बढी खेपिरहेका छन्। उनीहरूलाई गुजारा चलाउनै हम्मे परिरहेको छ। निर्वाचनका बेला महँगी बढेको तथ्याङ्क सार्वजनिक गर्दै आएको राष्ट्र बैंक महँगी बढ्नुको कारण निर्वाचन होइन भन्छ। कारण के हो त? इन्डियाबाट आयातित गरिने वस्तु तथा सेवाहरूमा भारतीय मुद्रास्फीति जोडिएर आउने भएको हुनाले हाम्रोमा केही समय अगाडि डबल डिजिटमा रहेको इन्फ्लेसन भारतीय रिजर्भ ब्याङ्कले चाहिँ प्याटल कमिटी रेकमेन्डेसन अनुसरण गर्दाको पछाडि चाहिँ हाम्रो पनि इन्फ्लेसन सिंगल डिजिटमा कायम रहन गएको छ। चाहे दलको नेतृत्वमा पुग्न होस्, चाहे स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभामा आफ्नो वर्चस्वका लागि राजनीतिक दल र उम्मेद्वारले अन्धाधुन्द खर्च गर्दै आएका छन्। तर खर्चको स्रोत र पारदर्शितामाथि कुनै निकायले हेर्ने गरेको छैन। नेताले खर्च जोहो गर्ने माध्यम व्यापारी हुन्। नेतालाई चन्दा दिने तिनै व्यापारीले त्यो रकम वस्तु तथा सेवाको भाउ बढाएर उपभोक्ताबाट उठाउने गरेका छन्। क्यामेरामा रविन्द्र श्रेष्ठका साथमा विनय बन्जरा, ग्यालेक्सी फोके, काठमाडौँ। 2 साता अघि नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति समीक्षा गर्दै यो आर्थिक वर्ष चुनावका कारण महँगी बढ्ने आकलन गरेको थियो। विगत 5 दशकमा चुनाव भएका वर्षको मुद्रास्फीति हेर्दा पनि अरू वर्षभन्दा ठूलो अन्तरले महँगी बढेको देखाउँछ। हेरौँ ग्यालेक्सी संवाददाता पवन तिमिल सिन्हाको यो प्रस्तुति। 5 दशकमा भएका 9 निर्वाचन र त्यस यताको मुद्रास्फीति दरलाई हेऱ्यौँ भने चुनाव भएको वर्षमा त लगत्तैका वर्षमा भन्दा उच्च दरले मूल्यवृद्धि हुने गरेको तथ्याङ्कले देखाएको छ। 2037 वैशाखमा जनमत संग्रह भएको थियो। त्यस वर्ष मुद्रास्फीति 13.39% भयो, जबकि अघिल्लो वर्ष 9.78% मात्रै थियो। 2038 र 2043 मा राष्ट्रिय पञ्चायत सदस्यको निर्वाचन भएको थियो। ती दुवै वर्षमा मुद्रास्फीति 14.17 र 15.84% पुगेको थियो। 2048 वैशाखमा भएको संसदीय निर्वाचन र त्यसपछि बनेको सरकारले ल्याएका नीतिगत व्यवस्थाका कारण आर्थिक वर्ष 2048-49 मा मुद्रास्फीति हालसम्मकै धेरै 21.05% भएको थियो।
2054मा स्थानीय निकायको र 2056मा प्रतिनिधि सभाको निर्वाचन भएको थियो। यी दुवै वर्षमा पनि अघिल्लो वर्षको तुलनामा मुद्रास्फीतिको दर बढेको देखिन्छ। 2064मा संविधान सभा निर्वाचन हुँदा 6.7% र 2070मा भएको दोस्रो संविधान सभाको चुनावपछि त्यस वर्षको मुद्रास्फीति 9.9% पुगेको थियो। त्यसपछि 2072मा भूकम्पका कारण मुद्रास्फीति 9.93% पुग्यो। यस्तै 2074मा स्थानीय तह, प्रदेश र सङ्घीय संसदको चुनाव भएको थियो। यस वर्ष भने मुद्रास्फीति 4.45% कायम भएको छ। यसरी हेर्दा चुनाव भएका वर्षहरूमा आर्थिक गतिविधि बढ्ने र यसले मूल्यवृद्धि गराएको तथ्याङ्कमा देखिएको छ। महँगीमा पर्ने यसको असरका विषयमा ग्यालेक्सी संवाददाता विनय बन्जाराले अर्थशास्त्री प्राध्यापक पुष्कर बज्राचार्यसँग कुराकानी गरेका छन्। राजनैतिक पार्टीहरूको यो महाधिवेशनहरू त मईको यसै बेला हुने र मतलब लाखौँदेखि मान्छेहरू जम्मा गर्ने, त्यसपछि आएर चुनावको प्रक्रिया पनि यो मङ्सिरदेखि भनौँ अर्को मङ्सिरसम्ममा सिद्ध्याउनु पर्ने भनेपछि नेपालमा निश्चित रूपमा असङ्ख्य रूपमा खर्च बढ्ने सम्भावना छ। अनि खर्च पनि कस्तो भने नेपाल सरकारकै कुरा गर्ने हो भने पुँजीगत खर्च यसपालि कम हुन्छ, निश्चित रूपमा कम हुन्छ। किनभने एक त सरकारको ध्यान त्यतातिर राम्रोसँग गएको छैन, दोस्रो नि अनि सरकारले जस्तै अहिले नै पनि श्रावणदेखि हेर्ने हो भने खासै उत्साहजनक देखिँदैन। तर जति हुन्छ यो साधारण खर्च त भइहाल्छ कन्जम्सन। त्यसले गर्दाखेरि मार्केटमा मूल्यलाई असर गर्ने खालको उपभोग असाध्यै बढ्ने र यो जम्मै चुनाव र महाधिवेशन दुईटैकोले गर्दाखेरि असङ्ख्य रूपमा पैसाको फ्लो बढ्ने। अनि त्यो पनि कस्तो भन्दाखेरि ब्याङ्किङ ट्रान्ज्याक्सनबाट असाध्य कम भएको देखियो। जस्तै ब्याङ्ककै अहिलेको अवस्था हेर्ने हो भने लिक्विडिटीको क्राइसिस छ, त्यहाँ पैसा त्यहाँबाट फ्लो भएको, जम्मा भएको र खर्च भएको अलि देखिएन भनेपछि क्यासकै रूपमा असङ्ख्य पैसा। अनि चुनावमा त निश्चित रूपमा क्यासकै रूपमा बढ्ता हुनेवाला। त्यसले गर्दाखेरि मूल्यवृद्धि 9-10% नाग्ने अनुमान मेरो छ। यसरी हुने मूल्यवृद्धिले हामी कहाँ बहुसङ्ख्यक मान्छेहरू, मध्यम वर्ग र गरिबहरू जति बढी छन् उहाँहरूको जीविकोपार्जनमा यसले कतिको असर गर्छ होला, कसरी असर गर्छ? मूल्यवृद्धिले त अब जम्मैको जीवनमा सिधा असर गर्छ। त्यसमाथि पनि सबभन्दा गरिब, त्यसपछि आएर निम्न मध्यम वर्गीय यो दुईटा समूहलाई असाध्यै धेरै असर गर्छ। किन भन्दाखेरि यसको दुईटा कारण छ। एउटा कारण त मूल्यवृद्धि हुने नै डाइरेक्टली फिल हुने। वास्तवमा हामीले कहिले कहिले त 10-11% हुन्छ अथवा सस्तो 4-5% भयो भन्दा पनि फिलै गर्दैन। सस्तो भयो भनेर किन फिल गर्दैन भने त्यसमा त विभिन्न कमोडिटिजहरूको प्रोपोर्सनेटली राखेका हुन्छ। कन्जम्सन गर्ने, उपभोग गर्ने चिजमै मूल्यवृद्धि भएपछि तिनीहरूले त भार 9% हुँदाखेरि 25%को भार हुने खालको अनुभव गर्नुपर्ने। त्यसैले गर्दाखेरि यो मूल्यवृद्धि नि आर्थिक सिद्धान्तकै हिसाबले पनि यो असाध्यै नमिल्ने भनेको जुन गरिब हो उसलाई बढी प्रेसर गर्यो, अनि मध्यम वर्ग उच्च वर्गलाई अनुभवै नगर्ने, फिलै नगर्ने खालको हुने हुनाले यसले डिस्प्यारिटी बनाउँछ र देशमा आर्थिक समस्या अवश्य पनि ल्याउँछ। एकातिर मूल्यवृद्धि नै हुने, अर्कोतिर यसले आर्थिक असमानता निम्त्याउने, यो दुईटा कुरालाई राज्यले कुनै नीतिगत रूपमा नियन्त्रण गर्ने खालको केही उपाय गर्न सकिन्छ? त्यस्तो केही निश्चित रूपमा पनि सक्छ। ध्यान दिने हो भने डेफिनेटली सक्छ। त्यो निगरानीहरू बढाउने अथवा मनी सप्लाई कम गर्ने, मुद्रा प्रवाह बढ्ता नगर्ने, अथवा यो अर्गनाइज रूपमा खर्च गर्नुपर्नेहरूलाई बढी चनाखो भएर हेर्ने भनेपछि मूल रूपमा मोनिटरिङ। अनि मोनिटरिङ भनेको बजारको गर्ने, पोलिटिकल पार्टिजको गर्ने कि नगर्ने, धेरै खर्च गर्नेहरूको गर्ने कि नगर्ने, चिनीहरू समेतलाई गर्ने हो भने त डेफिनेटली सक्छ। उपायहरू हुँदाहुँदै पनि ती उपायहरू अपनै हल्ला, लागु भइहाल्ला र सर्वसाधारण र गरिबले केही छुटकारा पाइहाल्ला यो समस्याबाट भन्ने अलि सम्भावना कम देखियो। चुनाव खर्चिलो हुँदैछ। पार्टीमा प्रभाव जमाउन जसरी पनि खर्चको जोहो गर्ने र कतिपय अवस्थामा पैसाको खोलै बगाउने होडबाजी देखिन्छ। यसरी जथाभावी गरिने खर्चको स्रोत के हो भनेर राज्यका कुनै निकायले सोधीखोजी गरेको पाइँदैन। स्वयं राजनीतिक दल र कार्यकर्ताले पनि प्रश्न नगर्ने प्रवृत्तिले अवैध आर्जन परिचालन गर्न सहज भएको छ। जब बजारमा अवैध रकमको प्रभाव बढ्छ, वैध आर्जनको सीमाभित्र रहनेहरू चेपुवामा पर्छन्। हरेक जसो चुनावको खर्च प्रभावका कारण मूल्यवृद्धिमा दबाव पर्ने गरेको छ।
तसर्थ पार्टीभित्रको होस् वा आम चुनाव नै किन नहोस्, चुनावमा हुने खर्चमा लगाम लगाउनै पर्छ। अब केही न्यूज संक्षेपमा। निर्वाचन आयोगले माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि कार्यतालिका सार्वजनिक गरेको छ। आयोगले पुस 20 गते उम्मेदवारी दर्ता गर्ने गरी आज निर्वाचन कार्यतालिका सार्वजनिक गरेको हो। 21 गते उम्मेदवारको विरोधमा उजुरी दिने, 22 र 23 गते उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने, 24 गते उम्मेदवारले नाम फिर्ता लिने र 25 गते उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने तालिका छ। आयोगले माघ 12 गते बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म मतदानको समय तोकेको छ। मतदानबाट 19 सदस्य चयन हुनेछन्। निर्वाचन कार्यक्रम भने पुस 17बाटै सुरु हुनेछ। त्यो दिन मतदाता नामावली प्रकाशित हुनेछ। नामावलीमा कुनै त्रुटि भए सच्याउन र उजुरी दिनका लागि पुस 18 र 19 गते तोकिएको छ। नेपाली कांग्रेसले 14औं महाधिवेशनको उद्घाटनमा सहभागी हुने सबैलाई मास्क अनिवार्य गरेको छ। कोभिडको बढी संक्रमक भनिएको नयाँ भेरिएन्ट ओमिक्रोन 2 जनामा पुष्टि भएपछि कांग्रेसले महाधिवेशनमा मास्क अनिवार्य गरेको हो। उसले महाधिवेशन स्थल भृकुटी मण्डपमा मास्क र सेनिटाइजर तथा एन्टिजेन परीक्षण किट पर्याप्त मात्रामा राखिने पनि बताएको छ। कांग्रेसले भृकुटी मण्डपमा मञ्च निर्माण अगाडि बढाएको छ भने महाधिवेशन स्थल केन्द्रित प्रचार सुरु गरेको छ। कोभिडको जोखिम कायमै रहेका उद्घाटनमा शक्ति प्रदर्शन नगर्ने कांग्रेसले यसअघि नै बताइसकेको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टीको 14औं महाधिवेशनका तयारीका लागि सम्पर्क कार्यालय खोलेका छन्। सभापति पदमा उम्मेदवारी दिने तयारीमा रहेका सिंहले कार्यकर्तासँगको भेट सहज बनाउन भन्दै काठमाडौँको रामशाह पथ स्थित एउटा पार्टी प्यालेसमा सम्पर्क कार्यालय खोलेका हुन्। सम्पर्क कार्यालय शुभारम्भका क्रममा पार्टी प्यालेसमा सिंह नजिकका कार्यकर्ता उपस्थित थिए। केन्द्रीय नेता भने कोही देखिएनन्। सिंहले पार्टी महामन्त्री र उपसभापतिको जिम्मेवारी निर्वाह गरिसकेकाले सभापतिका लागि आफू स्वाभाविक दावेदार भएको बताएका छन्। सबै पक्षलाई मिलाएर पार्टीलाई विधिसम्मत र संस्थागत रूपमा चलाउनका लागि आफू योग्य भएको उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीसँग 10 बुँदे सहमति गरेर एमालेमै बसेका 10 नेताको हरिबिजोग भएको टिप्पणी गरेका छन्। सुनसरीको इटहरीमा 1 नम्बर प्रदेश स्तरीय कार्यकर्ता प्रशिक्षणमा उनले ओलीको निरङ्कुश शैलीबारे जानकार हुँदाहुँदै पनि एमालेमै रहेका उनीहरू अहिले घर न घाटको भएको बताए। नेकपा एमाले अब क्रान्तिकारी पार्टी नरहेको नेपालको भनाइ छ। उनले मुलुकलाई निरङ्कुशतावादी चरित्र र दक्षिणपन्थी भाषबाट उकास्नका लागि 5 दलीय गठबन्धन आउँदो निर्वाचनसम्मै कायम रहने बताए। साताव्यापी राम जानकी विवाह उत्सव अन्तर्गत 5औं दिन आज जनकपुर धाममा राम सीताको मटकोर विधि गरिएको छ। जानकी मन्दिरबाट आज गंगा सागरमा पुगेर मिथिला परम्परा अनुसार राम र जानकीको मटकोर विधि सम्पन्न गरिएको हो। गंगा सागर र महोत्तरीको मटिहानी स्थित लक्ष्मी सागर पोखरीबाट ल्याइएको माटोले विवाह स्थलमा वेदी बनाइने प्रचलन छ। जानकी मन्दिरबाट नेपाली सेनाको झाँकी सहितको टोली माटो लिन गंगा सागर घाट पुगेको थियो। गंगा सागरमा भगवान सीताको प्रतीक सहित महिलाहरूले मैथिली लोकगीत समेत गाएका थिए। मटकोरमा प्रसादको रूपमा भिजाइएको चना चामल र तेल श्रद्धालुलाई वितरण गर्ने गरिन्छ। 6औं दिन भोलि भगवान राम र जानकी बीच स्वयंवर तथा विवाह उत्सव मनाइन्छ। त्रेतायुगमा भगवान राम र आदर्श नारी सीता बीच विवाह भएको स्मरणमा जनकपुरमा प्रत्येक वर्ष सप्ताहव्यापी रूपमा धुमधामसँग विवाह पञ्चमी महोत्सव मनाउने गरिन्छ। नेपाल उद्योग परिसंघले वार्षिक 1,50,000 रोजगारी सिर्जना गर्ने लक्ष्यसहित स्वदेशी अभियान सुरु गरेको छ। परिसंघले अभियानको सुरुवात स्वरूप आज काठमाडौँमा पत्रकार सम्मेलन गरी मेक इन नेपाल स्वदेशी वेबसाइट र मोबाइल एप सार्वजनिक गरेको हो। उसले स्वदेशी लोगो पनि सार्वजनिक गरेको छ। नेपालमा उत्पादन हुने सामग्रीमा स्वदेशी लोगो हुनेछ। परिसंघको स्वदेशी अभियानमा विभिन्न 40 कम्पनी जोडिएका छन्। स्वदेशी अभियानले उत्पादनमूलक अर्थतन्त्र विस्तारमा सहयोग पुग्ने परिसंघको दाबी छ। परिसंघका अध्यक्ष विष्णुकुमार अग्रवालले यो अभियान अन्तर्गत वार्षिक 1000 उद्योग दर्ता गराएर सञ्चालनमा ल्याई 1,50,000 रोजगारी सिर्जना गर्ने लक्ष्य रहेको बताएको छ।
कानुनले भन्छ शिक्षक कर्मचारीले दलको राजनीति गर्न पाउँदैनन्। संवैधानिक निकाय र अदालतले समेत यसलाई गलत भनेको छ। तर सानादेखि ठूला पार्टीका महाधिवेशनमा शिक्षक र कर्मचारी दलका झोला बोकेर हिँडेका छन्। के सरकारले तिनलाई कारबाही गर्ला? यो प्रसङ्ग गौतम रेग्मीबाट। कानुनले शिक्षकलाई राजनीति गर्न दिँदैन। राजनीतिक दल सम्बन्धी ऐनले शिक्षक कर्मचारीलाई दलको सदस्यता लिनै रोकेको छ। निर्वाचन आयोगदेखि अदालतसम्मैले यसलाई गलत भनिसकेका छन्। तर न शिक्षक कर्मचारीले टेरेका छन् न त ऐन निर्माणमा सहभागी दलले नै। राजनीतिक दलले कानुनी व्यवस्थालाई बेवास्ता गरी शिक्षक कर्मचारीलाई आफ्नो महाधिवेशनमा मताधिकार सहित सहभागी गराइरहेका छन्। दलीय गतिविधिमा संलग्न हुने शिक्षकलाई अदालतले कारबाही गर्न भनेको छ। तर कारबाही गर्ने कसले? सरकारका सबैजसो निकाय तै चुप मै चुप छन्। निर्वाचन आयोगले मङ्सिर 7 मा प्रेस विज्ञप्ति निकाल्यो। नेकपा एमाले 10औं महाधिवेशनमा 50 भन्दा बढी शिक्षक र 8 कर्मचारीलाई प्रतिनिधिका रूपमा छानेको पृष्ठभूमिमा आयोगले विज्ञप्ति निकालेर शिक्षक कर्मचारीले राजनीतिमा भाग लिन नहुने व्यवस्था सम्झायो। उसले शिक्षक, प्राध्यापक र कर्मचारीलाई सदस्यता नदिन र पदाधिकारी बनाइए उनीहरूको विवरण अद्यावधिक हुँदैन भन्यो। तर त्यसको 3 दिनपछि 50 भन्दा बढी शिक्षक र 8 कर्मचारी एमालेको महाधिवेशन प्रतिनिधिका रूपमा चितवनको सौराहा पुगे। नेपाली काङ्ग्रेसका वडादेखि जिल्ला तहका संरचनाका कार्यसमितिमा चुनिने शिक्षकहरूको संख्या ठूलो छ। कतिपय शिक्षक महाधिवेशन प्रतिनिधिका रूपमा मङ्सिर 24 देखिको महाधिवेशनमा सहभागी हुँदैछन्। काङ्ग्रेसले केन्द्रीय समितिबाटै निर्णय गरी आफ्नो शुभेच्छुक संस्था शिक्षक सङ्घलाई 5 महाधिवेशन प्रतिनिधिको कोटा दिएको छ। माओवादी केन्द्रले आफ्ना वडा र पालिका तहको सम्मेलनबाट शिक्षकहरूलाई कार्यसमितिमा राखेको छ। जबकि राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार शिक्षक कर्मचारीले दलको सदस्यता लिनै पाउँदैन। यो व्यवस्थाको ठाडो उल्लङ्घन भएपछि उच्च अदालत पाटनमा मुद्दा पर्यो। त्यो मुद्दामा अदालतले राजनीतिमा लाग्ने शिक्षक कर्मचारीलाई कारबाही गर्न आदेश दियो। तर कारबाही गर्ने कसले? सरकारका सबै निकाय तै चुप मै चुप छन्। शिक्षा मन्त्रालयले आफ्नै अग्रसरतामा 2073 मा संशोधन गरिएको शिक्षा ऐन कार्यान्वयन गराउन चासो दिएको छैन। ऐनमा शिक्षकहरू कुनै पनि दलको कार्यसमितिमा बस्न नपाउने व्यवस्था छ। तर शिक्षा मन्त्रालयको नेतृत्व गरिरहेका देवेन्द्र पौडेलको दल माओवादी केन्द्रले नै शिक्षकहरूलाई पार्टीका विभिन्न संरचनामा राखेर पठन पाठनको साटो राजनीतिक गतिविधि गर्न प्रोत्साहित गरिरहेको छ। निर्वाचन आयोग विवरण अद्यावधिक हुँदैन भनेर विज्ञप्ति निकाल्ने भूमिकामा सीमित छ। निजामती सेवा ऐनले समेत कर्मचारीले राजनीतिमा भाग लिनु हुँदैन भनेर प्रष्ट भनेको छ। ऐन अनुसार कर्मचारीले कुनै पनि राजनीतिक पदका लागि हुने निर्वाचनमा भाग लिन वा कसैको निमित्त मत माग्न वा कुनै प्रकारको प्रभाव पार्नु हुँदैन। तर दलै पछि कर्मचारी संगठन छन्। ती संगठनका नेताले पार्टीको अधिवेशन र महाधिवेशनमा आफू बिना दल नै चल्दैन झैँ गरिरहेका छन्। तर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले दलको गतिविधिमा संलग्न कर्मचारीमाथि प्रश्न समेत उठाउन सकेको छैन। विश्वविद्यालयका प्रशासन पढाउन छोडेर दलको झण्डा समाउन हिँडेका प्राध्यापक सामु निरीह छन्। दलीय गतिविधिमा संलग्न भए बापत अहिलेसम्म एउटै शिक्षक, प्राध्यापक र कर्मचारीलाई कारबाही भएको उदाहरण छैन। त्यसो त दलीय गतिविधिमा संलग्न हुने शिक्षकलाई के कारबाही गर्ने भन्ने बारेमा कानुनमा पनि स्पष्ट व्यवस्था छैन। कानुनमा कारबाहीको व्यवस्था नरहेको छिद्रकै कारण सरकारी ढुकुटीबाट तलब भत्ता लिने शिक्षक, प्राध्यापक र कर्मचारीले पार्टी नै पछि संगठन खडा गरी दलीय गतिविधि गर्दै आएका हुन्। उनीहरूले आफ्नो फाइदाका लागि दलको झण्डा ओढ्दा एकातिर विद्यालयदेखि विश्वविद्यालयसम्मको शिक्षाको स्तर र सार्वजनिक सेवा प्रवाहमा सुधार आउन सकेको छैन भने अर्कातिर दलमा आबद्ध नभई काममा दत्तचित्त हुनेको आत्मसम्मानमा पनि चोट पुगिरहेको छ। जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। कानुनले वर्जित गरे पनि शिक्षक, राष्ट्रसेवक कर्मचारीहरू खुलेआम राजनीतिक गतिविधिमा सक्रिय छन् र यसमा राजनीतिक नेतृत्वकै साथ उनीहरूलाई छ। जनताप्रति उत्तरदायी हुनुपर्ने शिक्षक र राष्ट्रसेवक कर्मचारी यसरी भचाभट राजनीतिक गतिविधिमा सक्रिय भन्दा सरकार के गरिरहेको छ? के सार्वजनिक पद धारण गरेका उनीहरूले खुलेआम राजनीति गर्न मिल्छ? सहकर्मी सृजना घिमिरेले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठलाई सोधेकी छन्। कर्मचारीहरूले आफ्नो पेसागत हक हितको लागि चाहिँ ट्रेड युनियन अधिकार चाहिँ पाउँछ हैन, जसलाई चाहिँ स्वतन्त्र कर्मचारी युनियनको रूपमा आधिकारिक कर्मचारी युनियन हुनेछ र त्यो आधिकारिक कर्मचारी युनियनले चाहिँ सरकारसँग
आफ्नो वृत्त विकासका लागि आफ्नो तलब सुविधा होइन अनेकौँ वृत्त विकासका सन्दर्भमा कलेक्टिभ बार्गेनिङ गर्न पाउँछ, सामूहिक सौदाबाजी गर्न पाउँछ। अब आफ्नो पेसागत हक हितको कुरा चाहिँ नगर्ने अनि कुन सचिवको सरुवा कुन सहसचिवको सरुवा भनेर कर्मचारी युनियनले काम गर्न मिल्दैन। त्यसरी नै कर्मचारी युनियनले कुनै पार्टीको सदस्यता लिएर म यो गर्छु त्यो गर्छु भन्न त पाइएन। तर दलहरूले किन यी पेसागत सङ्गठनहरूलाई नै दलीयकरण गर्दैछन् त? उनीहरू किन यो गर्न चाहन्छन् सधैँ? बिल्कुल गलत कुरा थियो, तर यो भएर आइरहेको हुँदाखेरि अब यसलाई चाहिँ कसरी रोकथाम गर्ने भन्ने सन्दर्भ चाहिँ अलिकति यो औपचारिक कुराबाट मात्रै भनेर त नहुँदो रहेछ, अनौपचारिक रूपमा पनि यी कुराहरू भइरहेकै हुन्छ। यस्ता कुराहरूलाई कसरी न्यूनीकरण गर्ने, कसरी हल गर्ने र यो चाहिँ कर्मचारी तन्त्रलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्ने त्यो काम चाहिँ आजको एकदमै जल्दो बल्दो समस्या हो र त्यसलाई चाहिँ हल गर्नै पर्छ। राजनीतिज्ञहरूले कर्मचारी तन्त्रलाई आफू अनुकूल प्रयोग गर्न खोजेको हो अथवा कर्मचारीहरू जस्तो नेतृत्व आउँछ, जस्ता राजनीतिज्ञ आउँछन् उनीहरूलाई आफू अनुकूल प्रयोग गर्न पाइन्छ भनेर उनीहरू राजनीतिमा बेसी सक्रिय भएको देख्न पाउनु भएको छ यहाँले? राजनीतिक नेतृत्वले आफ्नो पार्टीको प्रभाव विस्तार गर्नका लागि कर्मचारी तन्त्रमा हात हालेको। अब कर्मचारी तन्त्रको पनि अब के छ भने फलाना पार्टीसँग निकट हुन सके, कहीँ राजनीतिक नियुक्ति पाउन सकिएला होइन, राम्रो ठाउँमा जान पाइएला, राजदूत बन्न पाइएला, आयोगहरूको प्रमुख बन्न पाइएला, यस्तै कुराहरू गर्छ। यहाँहरूले नै ऐनमै बनाउनु भएको छ, राजनीतिक दल सम्बन्धी ऐनमै बहालवाला कर्मचारी शिक्षकहरूले चाहिँ दलको सदस्यता लिन नपाउने भन्ने नै व्यवस्था गरेको छ। तर पनि उहाँहरू खुलमखुला लागिरहनु भएको छ। लाग्नु मात्र भएको छैन, पार्टीका निर्वाचनहरूमा चुनिनु पनि भएको छ, महाधिवेशनहरू भटाभट आइरहेछन्, उहाँले उम्मेदवारी पनि दिइरहनु भएको छ। यो चाहिँ शिक्षक कर्मचारीहरू नभए राजनीतिक दोकान नै चल्दैन भन्ने मानसिकता हो? अनि त्यस्तो छैन, हाम्रो चाहिँ सोचाइ त्यो होइन। किन भन्दाखेरि सम्पूर्ण बौद्धिक वर्ग, सम्पूर्ण पेसाकर्मीहरू चाहिँ सिंहदरबार मात्र हुँदैन नि त, अन्यत्र पनि त हुन्छ। त्यसैले जसले चाहिँ सरकारी सेवामा काम गरिरहेको हुन्छ उसको प्रमुख दायित्व भनेको सरकारको कामलाई त्यसलाई चाहिँ ठिक ढङ्गले अगाडि बढाउने, सरकारको नीति र कार्यक्रमको कार्यान्वयन गर्ने हो होइन। अब अरूको सन्दर्भ चाहिँ अलि भिन्न हुन्छ। एकातिर दलीय झन्डा, अर्कोतिर निष्पक्ष सेवा त कुनै पनि हालतमा चाहिँदैन। त्यही नभएर त समस्या छ नि। मैले चाहिँ समग्रतामा जनताको हित र समृद्धिको लागि पो राजनीति हुनु पर्यो, तर पार्टीको लागि मात्रै हुनु भयो, यो चाहिँ समस्या हो। अब निर्वाचन आयोगले दिएको निर्देशन र उच्च अदालतले दिएको आदेशलाई सरकारले कसरी लिन्छ र कसरी अगाडि बढाउँछ कार्यान्वयनमा? सरकारले त स्पष्टका साथ त्यो निर्णयको सम्मान गर्दछ, त्यसलाई कार्यान्वयनमा जोड दिन्छ। त्यो कार्यान्वयन भनेको के हो? यदि शिक्षकहरूले आफ्नो शिक्षा सम्बन्धी ऐनको विपरीतमा उहाँहरूले राजनीति गर्न थाल्नुभएको छ, पार्टीहरूको महाधिवेशनमा वा अरू ठाउँमा जानुभएको छ वा कर्मचारीहरूले त्यो गरेको छ भने त्यो त कारबाहीको विषय हुन्छ। भनेको अब उपरान्त दलीय गतिविधिमा अथवा दलका महाधिवेशन चुनावमा कर्मचारी शिक्षकहरू चुनिने गतिविधिमा लागे भने अथवा होमिए भने यहाँहरूले कारबाही गर्नुहुन्छ? त्यो कारबाही त गर्नु पर्यो नि त। अब त्यसको लागि त सप्रमाण हुनु पर्यो होइन, त्यसको सम्पूर्ण कुराहरू सहित अब सम्बन्धित निकायहरूले त्यसको चाहिँ अब यस्तो यस्तो भएको हो भन्ने कुरा आउनु पर्यो। यो राष्ट्रिय टेलिभिजनमा यहाँ भनिरहनु भएको छ, यो यहाँले भन्ने मात्र होइन, व्यवहार त लागू पनि हुन्छ। त्यो लागू त गर्नु पर्यो त, अदालतको निर्णय चाहिँ लागू नगर्ने भन्ने कुरा त हुँदैन, त्यो त स्वेच्छाचारी हुन्छ। शिक्षकको काम पढाउनु हो, त्यसै पनि हाम्रो सार्वजनिक शिक्षाको स्तर गिर्दो अवस्थामा छ अनि शिक्षकले पढाउन छाडेर दलका कार्यक्रममा हिँड्ने, काम नगरी भाषण दिएर हिँड्ने, त्यस्तै शिक्षकलाई पार्टीले संरक्षण दिने प्रवृत्तिले तपाईँ हाम्रा बालबालिकाको शिक्षा झन बिग्रिनेछ। त्यस्तै सरकारी कर्मचारी पार्टीका कार्यकर्ता भएपछि तिनले दिने सेवा कसरी निष्पक्ष होला? त्यसैले राजनीति वा सरकारी सेवामध्ये एक रोज्नुपर्छ। अब केही न्युज संक्षेपमा।
काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट मोटरसाइकल चोरी गरी बिक्री गर्ने गिरोहलाई महानगरीय ट्राफिक प्रहरी महाशाखाले नियन्त्रणमा लिई आज सार्वजनिक गरेको छ। महाशाखाबाट सादा पोसाकमा खटिएको टोलीले उपत्यकाका विभिन्न स्थानमा विशेष अपरेसन सञ्चालन गरी मोटरसाइकल चोरी गर्ने समूहका 7 जनालाई पक्राउ गरेको हो। पक्राउ परेका 3 जना रौतहटका हुन्। यस्तै काठमाडौँ, बारा, उदयपुर र जुम्लाका 1-1 जना छन्। 7 मध्ये रौतहटका ज्ञानेन्द्र चौधरी यसअघि पनि पटक पटक मोटरसाइकल चोरीमा कारबाही भोगेका व्यक्ति भएको ट्राफिक प्रहरीले जनाएको छ। शेयर बजारमा आज 83 अङ्कको उतार चढाव आएको छ। बजार खुलेको 1 घण्टामा बढेर 2590 अङ्कमा पुगेको नेप्से परिसूचक अन्तिममा 2509 अङ्कमा कायम भयो। परिसूचक 37 अङ्कले घट्यो। सामूहिक लगानी कोष र व्यापार बाहेकका बाँकी 11 समूहले परिसूचक घटाएका हुन्। वित्त समूहको परिसूचकमा सबैभन्दा धेरै करिब 4% को गिरावट आएको छ। आज 160 कम्पनीका लगानीकर्ताले गुमाएका छन् भने 26 कम्पनीका लगानीकर्ताले कमाएका छन्। बजारमा 3 अर्ब 12 करोड 83 लाख रुपैयाँको शेयर किनबेच भएको छ। 20 वर्ष मुनिको युथ एथलेटिक्स च्याम्पियनसिपमा नेपालका युवराज विक र बङ्गलादेशकी सुमुया देवान सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको 20 वर्ष मुनिको 400 मिटर दौडमा पुरुषतर्फ बङ्गलादेशका जेन्डा सल्जरी रसिम खान र महिलातर्फ पनि बङ्गलादेशकै रुना नसरत जहानले स्वर्ण जिते। 800 मिटर दौडको पुरुषतर्फ कञ्चनपुरका सञ्जीव नेपाली र महिलातर्फ जुम्लाकी राममाया बुढा पहिलो भए। 20 वर्ष मुनिको हाई जम्पमा पुरुषतर्फ मोरङका सागर यादव र महिलातर्फ विजेश्वरीकी मेलिना श्रेष्ठ पहिलो हुँदा सटपुटको पुरुषमा चितवनका ललित राउत र महिलामा दाङकी सुशीला चौधरीले स्वर्ण जितेका छन्। 16 वर्ष मुनिको 100 मिटर दौडमा पुरुषतर्फ वीरगञ्जका आदेश कुमार यादव र महिलातर्फ भक्तपुरकी स्वागता खैजु तथा 800 मिटर दौडको पुरुषतर्फ बागलुङका बादल कार्की र महिलातर्फ कालीकोटकी भावनाले स्वर्ण जिते। 1 अन्डर 67 अङ्क जोडेका नेपाल नम्बर 1 गल्फर भुवन नगरकोटी सूर्य नेपाल काठमाडौँ ओपनको दोस्रो दिन समग्रमा 6 अन्डर 130 अङ्कसहित शीर्ष स्थानमा उक्लिएका छन्। 36 होलको समाप्तिमा उनले दोस्रो स्थानमा रहेका रवि खड्कालाई 1 स्ट्रोकले पछि पारे। भुवनले 9औं होलमा बोगी खेप्दा फ्रन्ट 9 1 ओभर 35 मा सकाए। ब्याक 9 को 13औं, 17औं र अन्तिम होलमा बर्डी प्रहार गर्दा 15औं होलमा भने 1 शट खेर फाले। रवि 1 अन्डर 67 खेल्दा समग्रमा 5 अन्डर 131 को नतिजामा दोस्रो स्थानमा उक्लिए। एमेच्योर सुभाष तामाङ र पहिलो दिनका संयुक्त लिडर जयराम श्रेष्ठ 4 अन्डर 132 स्कोरका साथ संयुक्त रूपमा तेस्रो स्थानमा छन्। सुभाषले दोस्रो दिनकै उत्कृष्ट स्कोर कार्ड बनाउने क्रममा 4 अन्डर 64 को उत्कृष्ट स्कोर तयार पारे। जयरामले भने 2 ओभर 70 मा खेल सकाए। 36 होलको समाप्तिमा 21 प्रोफेसनल र 6 जना एमेच्योर खेलाडीले कट बनाएका छन्। साफ अन्डर 19 वुमेन च्याम्पियनसिप खेल्न नेपाली टोली आज बङ्गलादेशको ढाका गएको छ। मङ्सिर 25 बाट सुरु हुने प्रतियोगिता खेल्न 23 सदस्यीय टोली आज ढाका गएको हो। 5 टोलीले सहभागिता जनाउने च्याम्पियनसिपको पहिलो खेलमा नेपालले 25 गते घरेलु टोली बङ्गलादेशसँग खेल्नेछ। नेपालले दोस्रो खेल श्रीलङ्का र तेस्रो खेल भुटानसँग खेल्नेछ। समूह चरणको अन्तिम खेलमा नेपालले भारतको सामना गर्नेछ। राउन्ड रोबिन लिगका आधारमा चल्ने प्रतियोगितामा शीर्ष 2 स्थानमा रहने टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। सन् 2022 मा चीनमा हुने शीतकालीन ओलम्पिकमा सहभागिताको विषयलाई लिएर चीन र अमेरिका बीच सवाल जवाफ चलेको छ। बेजिङ ओलम्पिक्सलाई कूटनीतिक बहिष्कार गर्ने अमेरिकी निर्णय लगत्तै चीनले आपत्ति जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले मानवाधिकारको विषय उठाउँदै बेजिङ ओलम्पिक बहिष्कार गर्ने बताएका छन्। चीनले भने अमेरिकी निर्णयको निन्दा गरेको छ। बीबीसीका अनुसार चीनले उक्त अमेरिकी निर्णयको बदला लिने चेतावनी दिएको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले अमेरिकाले खेलकुदमा राजनीतिक तटस्थता उल्लङ्घन गरेको आरोप लगाएका छन्। शीतकालीन ओलम्पिक्समा आफ्ना कूटनीतिज्ञ नपठाउने तर खेलाडीले भने भाग लिन सक्ने व्हाइट हाउसले जनाएको छ। उता न्युजिल्यान्डले पनि कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनका कारण बेजिङ शीतकालीन ओलम्पिकमा सहभागी नहुने निर्णय गरेको छ। कांग्रेसको संस्थापनेतर समूहभित्र सभापतिको उम्मेदवार तय गर्न 2 दिनदेखि
कसरत चलिरहेको छ। के साझा उम्मेदवार तय गर्न सम्भव छ त? यस सम्बन्धी थप चर्चा अजय दासबाट। नेपाली कङ्ग्रेसको महाधिवेशन आउन 3 दिन मात्र बाँकी छ, तर संस्थापन इतर समूहले अझै सभापतिको उम्मेदवार टुङ्गो लगाउन सकेको छैन। लगातार 2 दिनदेखि छलफलमा जुटे पनि यो समूहलाई सभापतिको उम्मेदवार छान्न सकस परेको छ। महामन्त्री शशाङ्क कोइरालाले भने वरिष्ठ नेता रामचन्द्र पौडेलको नाममा सहमति भए आफू उम्मेदवार नबन्ने बताएका छन्। कङ्ग्रेसको संस्थापन इतर समूह ओडादेखि पालिका, क्षेत्र, जिल्ला र प्रदेश तहमा एक ढिक्का भएर होमियो। तर यो समूहले सभापतिको उम्मेदवार भने अझै टुङ्ग्याउन सकेको छैन। यो समूहमा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह र नेता शेखर कोइराला सभापतिका आकाङ्क्षी हुन्। 13औं महाधिवेशनमा शेरबहादुर देउबासँग पराजित भएका पौडेलले सोमबार आफ्नै निवासमा आकाङ्क्षी नेतासँग बैठक राखे, तर कसैले पनि दाबी छोडेनन्। त्यसपछि आफूपक्षी अरू नेतासहित बैठक गर्ने गरी सिंह र कोइराला दुवै पौडेल निवासबाट बाहिरिए। सिंहले सभापतिमा दाबी नछोड्ने सन्देश दिन मङ्गलबार बिहानै रामशाहपथ स्थित एउटा पार्टी प्यालेसमा आफ्नो सम्पर्क कार्यालय खोले। त्यसको 5 घण्टापछि अर्थात् अपराह्न 2 बजे सिंहकै निवासमा पौडेल र कोइराला दुवै पुगे। उनीहरूले निम्ता गरेका अरू नेता पनि छलफलमा सहभागी भए। झन्डै 15 नेताको त्यो बैठक 5 घण्टा चल्यो। बैठकमा नेता पौडेलले आफ्ना लागि सभापति लड्ने यो अन्तिम अवसर भएकाले दाबी छाड्न अरू आकाङ्क्षीसँग आग्रह गरे। उनले आफूले जिते तिनै तहको निर्वाचनपछि 1 वर्षमा नेतृत्व हस्तान्तरण गर्छु भने। उनले निकै जोडबल गरेपछि महामन्त्री कोइराला दाबी छाड्न तयार भए। उनले पौडेलको नाममा सहमति भए आफू सभापतिमा उम्मेदवारी नदिने सञ्चारकर्मी सामु बताए। प्रब्लम के छ भने अब सबै लड्ने, कोही नछोड्ने, प्रब्लम नै त्यही हो। तपाईँ दुईजनाले त तपाईँहरूले त छाड्नु भयो नि? मैले त छाडेँ। प्रदेश 1मा पनि पराजित भएपछि अलिकति झस्किनु भयो। मेरो त्यो प्रदेश हो नि, मेरो त प्रदेश नम्बर 4 हो, त्यहाँ त हामीले जिताएको छ। तर सिंह र शेखरले पनि पौडेलका लागि दाबी छोड्ने सङ्केत गरेका छैनन्। तैपनि पौडेल उनीहरूलाई मनाउन सकिनेमा विश्वस्त छन्। महाधिवेशन सुरु हुने मिति आइसक्दा पनि उम्मेदवार तय गर्न सकस परिरहेको भन्दा महामन्त्री कोइरालाले आफ्नो लागि दाबी छोड्ने बताएपछि पौडेल उत्साहित भएका छन्। त्यसैले उनले बुधबार साँझसम्म सहमति हुने दाबी सञ्चारकर्मीसँग गरेका छन्। भोलि बेलुकासम्म साझा उम्मेदवार तय हुन्छ त? तय हुन्छ, हामी तय गर्छौँ, यही हो। योभन्दा बढी अरू कुरा छैन। थोरै मेसिनको कुरो पनि तपाईँले गर्नुभएको रहेछ, मेसिनबाट हुँदैन, त्यो धेरै टाइम लाग्छ। हजुर, मेसिनको कुरामा हामी सहमत छैनौँ। मेसिनमा चाहिँ पहिले नै महिला सभमा हामीले चेतिसकेका छौँ। संस्थापन इतर समूहले सभापतिको उम्मेदवारमा सहमति जुटाउनका लागि बुधबार आफूपक्षीय जिल्ला सभापति, क्षेत्रीय सभापति र केन्द्रीय सदस्यको बैठक राखेको छ। यो समूहमा सभापतिको पदबाहेक अरू पदमा कसलाई उम्मेदवार बनाउनु भन्ने विषयले प्रवेश नै पाएको छैन। त्यसैले पौडेलले दाबी गरे जस्तो उनको नाममा सहमति हुन्छ भन्नेमा उनी निकट नेता नै विश्वस्त भइसकेका छैनन्। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। यसै विषयमा थप जानकारी दिन ग्यालेक्सी संवाददाता अङ्गराज नेउपाने अहिले प्रत्यक्ष सम्पर्कमा छन्। अङ्गराजी, सभापतिका आकाङ्क्षी रामचन्द्र पौडेलले भोलि साँझसम्म सहमतिको उम्मेदवार तय हुने बताएका छन्, तर अर्का आकाङ्क्षी शेखर कोइरालाले भने आफू उपस्थित नहुने जनाएका छन्। यसको अर्थ के हो, कसरी बुझ्ने यसलाई? अझै पक्कै पनि आज दिनभर जसो करिब 5 घण्टाभन्दा बढी समय चलेको संस्थापन इतर समूहको बैठकले आजै नै संस्थापन इतर समूहबाट साझा उम्मेदवार तय गर्ने भनेर भनिएको थियो, तर त्यो हुन सकेन। यसको मुख्य कारण भनेको जुन शेखर कोइराला र प्रकाशमान सिंहको दाबी थियो, त्यो दाबीबाट उहाँहरूलाई पछि हट्न नसक्नु रहेको छ भने पौडेल र कोइराला, महामन्त्री कोइरालाको जुन लचकता थियो, त्यो लचकता हुँदाहुँदै पनि दुईजना व्यक्ति जो शेखर कोइराला र प्रकाशमान सिंहले दाबी नहट्दाखेरि आजको बैठकले त्यो टुङ्ग्याउन सकेन। यद्यपि बैठकबाट निस्किँदै गर्दा वरिष्ठ नेता रामचन्द्र पौडेलले भोलि बेलुकासम्म त्यो हामी साझा उम्मेदवार तय गर्छौँ भनिरहनु भएको छ। तर त्यो साझा उम्मेदवार तय हुने सम्भावना चाहिँ न्यून भनेको छ, किनभने त्यही बैठकबाट निस्किनुभएका शेखर कोइरालाले भोलिको बैठकमा आफू सहभागी नहुने जानकारी दिएपछि भोलि जुन साझा उम्मेदवार आउने आकलन गरिएको छ त्यसमा आउने सम्भावना भने न्यून रहेको छ, किनभने भोलिको जुन भेला बोलाइएको छ क्षेत्र, प्रदेश र पूर्व केन्द्रीय सदस्य, वर्तमान केन्द्रीय सदस्यहरूको जुन भेला हो त्यसले एउटा दबाब दिन्छ र वरिष्ठ नेता पौडेलले आफ्नो पक्षमा त्यो दबाब आउँछ भन्ने आशा गरेर जुन भेला बोलाएको थियो त्यसमा शेखर कोइराला सहभागी नहुने भएपछि भोलि नै साझा उम्मेदवार आउने सम्भावना चाहिँ न्यून भएको छ। अङ्गराजी, यो त भयो सभापतिको कुरा। सभापति बाहेकका पदमा कसरी भागभण्डा मिलाइँदैछ, केही जानकारी छ?
जुन संस्थापन इतर समूह छ, जुन प्रमुख नेताहरू सभापतिमा आकाङ्क्षा गर्दा अन्य पदमा कसरी व्यवस्थापन गर्ने भन्ने विषयले अहिलेसम्म संस्थापन इतर समूहमा प्रवेश पाएको छैन। यद्यपि केही नेताहरूले आफ्नो उम्मेदवारीको विषयमा यसअघि पनि घोषणा गरिसक्नु भएको छ। ती घोषणा गरिसकेका व्यक्तिहरूलाई कसरी व्यवस्थापन गर्ने र जुन सभापतिमा दाबी गरिरहेका अन्य पदमा पनि आफूलाई उम्मेदवारी घोषणा नगरेका तर संस्थापन समूहमै रहेका वरिष्ठ नेताहरू हुनुहुन्छ, उहाँहरूको व्यवस्थापन कसरी गर्ने, कुन पदमा कसको व्यवस्थापन गर्ने भन्ने विषयले अहिलेसम्म पनि प्रवेश पाएको छैन। यद्यपि अनौपचारिक रूपमा केही कुराहरू भए पनि औपचारिक रूपमा यो विषयले प्रवेश नपाइसकेको अवस्था छ भने यो विषयमा सभापतिको उम्मेदवारी तय भइसकेपछि मात्र यो विषयले प्रवेश पाउने भनेर संस्थापन इतरका नेताहरूले जानकारी दिनुभएको छ। धन्यवाद अङ्गराजी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई महाअभियोग लगाउन आग्रहसहित राजनीतिक भेटवार्तालाई तीव्रता दिएको नेपाल बार एसोसिएसनले आज एमाले अध्यक्ष केपी शर्मा ओलीको ध्यानाकर्षण गराएको छ। भक्तपुरको बालकोट स्थित ओली निवासमै पुगेको बारको टोलीमा पूर्व पदाधिकारी र अरू वरिष्ठ अधिवक्ताहरू पनि सहभागी थिए। बारका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीश राणालाई कुनै हालतमा नमान्ने बताए। जवाफमा ओलीले प्रधान न्यायाधीश राणा मात्र होइन अन्य न्यायाधीशको भूमिकामाथि पनि प्रश्न उठाए। राणालाई हटाएर मात्र न्यायिक विकृति अन्त्य नहुने ओलीको धारणा थियो। त्यसक्रममा वरिष्ठ अधिवक्ता थापा र एमाले अध्यक्ष ओली बीचको सवाल जवाफ यस्तो छ। प्रश्न न्यायालयको भयो, त्यो न्यायालय गणतन्त्र पछिको न्यायालयको जुन हालत छ, हालत दयनीय छ। हालत चाहिँ के भनेदेखि पैसामा बिक्री छ। यो पेशी व्यवस्थापनले मात्रै जाँदैन, न्यायाधीशको पुनर्नियुक्तिसम्मबाट चाहिँ के भनेदेखि जान्छ। न्यायालय न स्वच्छ रह्यो न निष्पक्ष रह्यो। स्वच्छ पनि रहेन, निष्पक्ष पनि रहेन। यहाँहरूले अलिकति स्वच्छताको पक्ष चाहिँ को कुरो त उठाउनु भयो, निष्पक्षताको पक्षको कुरो चाहिँ अलिकति उठेन कि जस्तो लाग्छ। अब आफै पनि अधिवक्ता भएको हुनाले उठ्न अप्ठ्यारो भएको हो कि? भोलिको पनि शक्ति हुनुहुन्छ होइन, आजको पनि शक्ति हुनुहुन्छ। यसलाई गम्भीरतापूर्वक त लिनुहुन्छ। तर यो आए देउसी खेले गए भन्ने खालको चाहिँ हामीहरू छैनौँ। हाम्रो अदालतको स्थिति दयनीय छ। नाम देऊ तिमीहरू भन्नुहुन्छ भनेदेखि ती नामहरू दिन, मुद्दा कलेक्सन गर्नु पर्यो, मुद्दाका विवरणहरू दिनु पर्यो, अरू न्यायाधीशहरूको विवरण दिनु पर्यो भने ती सबै विवरणहरू पनि दिन हामी कानुन बार मार्फत भनौँ न, यो मेरो मात्रै व्यक्तिगत कुरा पनि होइन, त्यो दिन पनि हामीहरू तयार छौँ। हामीले स्वतन्त्र न्यायालयको निकै कुरा गर्यौँ। यदि त्यसमा निष्पक्षता भएन, यदि त्यसमा स्वच्छता भएन, यदि त्यसमा न्यायिक मन भएन, न्यायिक अभिप्राय भएन भने त्यो स्वतन्त्रता दुरुपयोग भएर अहिलेको अवस्था आउँछ। संवैधानिक दृष्टिकोणहरूमा हामीहरूको कुनै मुद्दाहरू फरक खायो र त्यो खान्छ पनि। सबै वकिलहरू एक ठाउँमा आउन सक्दैन। संवैधानिक व्याख्या विश्लेषणको क्रममा एउटा आफ्ना दृष्टिकोणले व्याख्या विश्लेषण गर्दाखेरि कुनै मुद्दामा हामीहरू फरक पर्यौँ। सर्वोच्चका न्यायाधीशज्यूहरू बस्नुभयो, एमिकस क्युरीका मित्रहरू बस्नुभयो। एमिकस क्युरी भनेको बार नै होला, अर्को चाहिँ बारका प्रतिनिधि होला एमिकस क्युरी भनेको, अर्को चाहिँ एक पक्षका वकिलहरू बस्नुभयो र अबका मुद्दा के गर्ने भनेर तय गर्नुभयो। प्रधान न्यायाधीशको राजीनामा काण्ड त्यहाँबाट सुरु भयो। प्रधान न्यायाधीशको राजीनामा गराउने, त्यसपछि यो भएका नियुक्ति यसो गर्ने, के त्यो भएन? अब आज सार्वभौम सत्ता सम्पन्न भइसकेपछिबाट यो सार्वभौम सत्ताको प्रयोग होस् भनेर हामीहरू आएको, यो सार्वभौम सत्ताको चाहिँ प्रयोग होस् भनेर हामीहरू आएको। यो मृत्यु वरण गरेको लिखत होइन। दैनिक हामीहरू त्यहाँ चाहिँ के भने च्याच्या र चुचु गरेर कराइराखेका होइनौँ। अहिलेको जुन मुभ छ त्यसै मुभले या चोलेन्द्र शमशेरले राजीनामा गर्दैमा वा उनलाई महाभियोग हटाउँदैमा त्यो सच्याउने कुराको सुरुवात हुने भए त त्यो ठिकै हुन्थ्यो। तर त्यो सच्याउने कुराको सुरुवात होइन, द्याट्स द बिगिनिङ एन्ड द्याट्स द एन्ड। त्यो यति बलियो छ कि उहाँ जाँदाखेरिको अवस्थामा धेरैजनाहरू चाहिँ घर मराउनेवाला छ। त्यसकारण यो सजिलै जाँदैन। पोलिटिकल पार्टीहरू तपाईँहरूको साथमा छँदै छैन, तर कसैले भए चाहिँ गरिराखेको छ। जसले यो सब गिभ एन्ड टेक गर्ने मान्छेले टेक त गरेछ, गिभ गर्ने कता गर्छ?
गिफ्ट गर्नेले गिफ्ट गरेकै छैन भनिराखेको छ भने गिफ्ट गरेकै छैन भने उसले टेक कसरी गर्छ त? गिभ एन्ड टेकै भएको रहन्छ। अनि राजीनामा कसरी गर्छ? अनि राजीनामा दे कसरी भन्छ? अनि राजीनामा दिँदैन भने महाअभियोग लगाउँछु कसरी भन्छ? भन्नै भएन नि त, भन्दैन नि। त्यसो भएर यो अखिल नेपाल फुटबल सङ्घ एन्फाका 2 उच्च पदाधिकारी अध्यक्ष कर्म छिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पङ्कज नेमाङ बीचको सम्बन्ध केही समय यता सहज छैन। उपाध्यक्ष नेमाङले आफ्ना छोरालाई अन्डर 16 टोलीमा राखेर विदेश पठाएको सूचना सार्वजनिक भएपछि चिसिएको यी 2 पदाधिकारी बीचको सम्बन्ध यति बेला आरोप प्रत्यारोपमा पुगेको छ। एन्फाभित्र हितैषीका रूपमा चिनिएका अध्यक्ष कर्मासिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेमाङ बीचको सम्बन्ध यो बेला समदूर छैन। उपाध्यक्ष पङ्कजले आफ्ना छोरालाई U16 टोलीमा राखेर विदेश पठाएको सूचना बाहिरिएपछि एन्फाका 2 पदाधिकारी बीचको सम्बन्ध अहिले पानी बराबरको स्थितिमा पुगेको हो। राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्ला अलमुताइरीको फेसबुक स्टन्टले पनि उनीहरूको सम्बन्धमा थप दरार ल्याइदियो। करिब 6 महिना कार्यालयमा समेत एकसाथ नदेखिएका शेर्पा र नेमाङ बङ्गलादेशको ढाकामा आयोजना हुने 19 वर्ष मुनिको महिला फुटबल च्याम्पियनसिप खेल्ने नेपाली टोलीको विदाई कार्यक्रममा भने एउटै मञ्चमा देखे। तर यो मञ्च उनीहरूका लागि भटास पोख्ने प्लेटफर्म बन्यो। संस्था विधान त चल्दैन भने, संस्थामा व्यक्तिवादी चरित्र हावी हुन्छ भने न संस्थाको विकास हुन्छ न नेपाली फुटबलको विकास हुन्छ। बैठकले निर्णय गरेर गर्नुपर्ने काम अध्यक्षज्यूको ठाडो आदेशमा भइरहेको छ। राखेपले स्वीकृति गरेको विधानअनुसार चलिरहेको छ छैन भनेर निरीक्षण गर्ने जिम्मा राखेपको हो। एन्फा नेतृत्वमा प्रतिपक्ष जस्तो देखेको नेमाङको टिम राखेपका नवनियुक्त सदस्य सचिव टङ्कलाल घिसिङ सामु शेर्पा समूहलाई असफल बनाउन आतुर देखिन्थ्यो भने शेर्पा पनि आफ्नो कार्यकाल सफल भएको फेवरिस्ट प्रस्तुत गर्न बाँकी राखेन। नेवाङपछि बोल्ने अवसर पाएका अध्यक्ष शेर्पाले विदाई कार्यक्रमलाई नै बिर्सेर प्रश्न उत्तर कार्यक्रममा केन्द्रित भए। हामी निर्वाचित भएर आइसकेपछि महिला फिफा र्याङ्किङ 107बाट चाहिँ अहिले 100मा पुगेको छ। त्यति मात्र होइन, हामीले महिलाको धेरै कार्यक्रमहरू 2टा राष्ट्रिय स्तरको चाहिँ उपमेयर प्रतियोगिता गऱ्यौँ। सदस्यज्यूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अखिल नेपाल फुटबल सङ्घले यो कार्य समिति निर्वाचित भएर आइसकेपछि गरेका गतिविधिहरूको बारेमा पनि म उहाँसँग समय लिएर जानकारी गराउनेछु। खेलाडी विदाई कार्यक्रम 2 पदाधिकारीको आरोप प्रत्यारोपमा मात्रै सीमित रहेन। नवनियुक्त सदस्य सचिव घिसिङले पनि एन्फाको आन्तरिक विवादको विषयमा बोलिदिए। केही खेल सङ्घहरूको व्यवस्थापन र सञ्चालनसँग पनि आज नेपाली खेलकुदमा केही प्रश्नहरू उब्जिएका छन्। यो विषयहरू बेला बखतमा खेल सङ्घहरू र खेल व्यवस्थापकहरूको बिचमा यी सब विभिन्न खालका सवालहरू अनुत्तरित भइरहेको छ। तर यसमा अल्झिनु पर्दैन, खेलाडीहरूले खेल्न ध्यान दिने हो। नेपाली खेलकुदको सर्वोच्च निकाय भएकाले पनि खेलकुदका समस्या र विवादबारे राखेपालाई जानकारी हुन जरुरी छ। तर जितको शुभकामना पस्कने मञ्चमा विवादलाई छताछुल्लो बनाउनु उपयुक्त देखिएन। विदाई कार्यक्रममा अभिभावकले प्रस्तुत गरेको व्यवहारले भने ढाका उड्दै गरेका किशोरीको मानसपटलमा जितभन्दा पनि संस्थामा व्यक्त विवादको तस्बिर अगाडि आउने पक्का छ, जसको असर मैदानमा देखिन सक्छ। मानव जीवनलाई प्रविधिले सहज बनाइदिएको छ। झन् रोबोटको विकासले त असम्भवलाई पनि सम्भव बनाइदिएको छ भन्दा फरक नपर्ला। विकसित मुलुकहरूका ठुला उद्योग तथा कारखानामा रोबोटको प्रयोग बढ्दो छ। तर बेलायत स्थित एक कम्पनीले भने घरमै प्रयोग गर्न सकिने रोबोट बनाएको छ। बेलायत स्थित कर्नवालमा आधारित इन्जिनियर आर्ट्सका रोबोट इन्जिनियरहरूले अमेका नामक रोबोट बनाएका छन्। कम्पनीले सार्वजनिक गरेको भिडियोमा अमेका उठिरहेको देखिन्छ। उसले आफ्नो हात र त्यसपछि क्यामेरातिर हेर्दै गरेको दृश्य हेर्दा कतै यो मान्छे नै हो कि जस्तो लाग्छ। कम्पनीले अमेकालाई विकास गर्दा उसलाई खैरो रङको छाला राखिदिएको थियो। कम्पनीले अमेकालाई मानव रोबोटिक्स प्रविधिको अगाडि प्रतिनिधित्व गर्ने संसारको सबैभन्दा उन्नत मानव आकारको रोबोट भनेर वर्णन गरेको छ। इन्जिनियर आर्ट्सका संस्थापक बिल ज्याक्सनले मान्छे जस्तै देखिने रोबोट बनाउनुको कारण मानिसहरूसँग अन्तर्क्रिया गर्नु रहेको बताएका छन्।
यो सँगै संस्थापक ज्याक्सनले उनको कम्पनीले लैङ्गिक तटस्थ, जातीय तटस्थ, आधारभूत मानव विशेषताहरू भएका जस्तै अभिव्यक्ति दिन सक्ने रोबोटको विकास गर्न खोजिरहेको बताए। ओमेका रोबोटको बिक्री खुला गरिएको र भाडामा पनि उपलब्ध गराइने कम्पनीले जनाएको छ। 15 वर्ष लगाएर बनाइएको ओमेका रोबोटको मूल्य $1,33,000 अमेरिकी डलर तोकिएको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रमुख प्रतिपक्षी एमाले प्रधान न्यायाधीशमाथि महाभियोग नलगाउने पक्षमा। अध्यक्ष ओली भन्छन् राणालाई मात्र हटाएर न्यायालयमा सुधार हुँदैन। नेपाली काङ्ग्रेसमा संस्थापनेतर पक्षबाट साझा उम्मेदवार छान्ने कसरत। शशाङ्कले सभापतिमा दाबी छाडे। भोलि फेरि अर्को चरणको छलफल। दलका महाधिवेशन र चुनावी चटारोले महँगीमा दबाव। खर्चिलो चुनाव र चन्दा असुलीको असर बजार मूल्यमा। कानुनले निषेध गरे पनि शिक्षक र कर्मचारीले राजनीति गर्न छाडेनन्। महाधिवेशन प्रतिनिधिदेखि कार्य समितिमै निर्वाचित। मन्त्री श्रेष्ठ भन्छन् प्रमाणित भए कारबाही गर्छौं। र एन्फा अध्यक्ष शेर्पा र वरिष्ठ उपाध्यक्ष नेमवाङ बीच सार्वजनिक कार्यक्रममै बाझाबाझ। 6 महिनापछि एउटै मञ्चमा एकअर्का विरुद्ध आरोप प्रत्यारोप। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.